हेलो गाइज, गुड मर्निङ। हामी चाहिँ गहुँ काट्न जाँदै थियौँ बिहान रातिको 4 बजे। अरू चाहिँ गइसकेको थिए। बोइ र म हिँड्दै थियौँ। बोइ अगाडि म पछाडि। मेरो साथमा कुकुर पनि आएको थियो। अनि त्यसपछि अरू चाहिँ 3 बजे आएर गइरहेको थिए। हामी चाहिँ 4 बजिसकेको थियो आउँदाखेरि। हाम्रो गाउँका आधा घर त्यो सिद्धिसक्यो। अनि त्यसपछि पुला बान्नु थियो। बोइहरू उहाँ तलतिर हुनुहुन्थ्यो। मैले चाहिँ छिटो आउनु बोइ पुला बानौँ भने। मैले बोइलाई उर्लु लान्ने चना खेल्नु बोइ अनि भनेको थिएँ। बोइले हात टट्टाउँछ म खेल्दिनँ भन्नुभयो। अनि मैले चनातिर लागेँ। चना अनि कस्तो राम्रो हुन्छ बोइ भनेको। बोइले पाकेको चना ल हरियो होला धेरै मिठो हुन्न भन्नुभयो। बोइ चाहिँ अगाडितिर गइसक्नुभयो। अनि बोइले चना काट्नुभयो। मैले चाहिँ बोइले गाउँका बाला खसेको थियो र बाला टिप्नुभयो। चना खाने बित्तिकै आउनु होला भने मैले घर पुग्यौँ अनि आगो हाल्नको लागि पराल ल्याइथ्यौँ। बोइले आगो बाल्दै हुनुहुन्थ्यो। आगो बालिसक्नुभयो। अनि मैले भने आउनुहोस् आगो तापौँ, जाडो छ बिहानको जाडो, चना पोल्ने। फेरि आउनु भने बोइले झ्याल्टा ल्याएर आउँदै हुनुहुन्थ्यो। माथिबाट हालिदिउँ भन्नुभयो। हामीले फेरि नाइ हुँदैन अनि भन्यौँ। बोइ छेउती आउनुभयो। लाउनु भयो तपाईँ पनि पोल्नु अनि भने। बोइ बस्नुभयो अनि चना पोल्यौँ। हामी चना अझै पोल्दै थियौँ, पाकेको थिएनन्। आगो बल्यो गनगन। हामीलाई पकाउन आउँदैन थियो। बोइले आउँथ्यो। बोइले भन्नुभयो कि चना जल्छ, म आगो यतातिर गराउँछु भन्दै हुनुहुन्थ्यो। बोइले आगो बालेर पोल्दै हुनुहुन्थ्यो। हामी चाहिँ आगो तापिरहेको थियौँ। बिहानतिर जाडो थियो, चिसो। चना चाहिँ पाकिसकेको थियो। बोइले चना चाख्नुभयो पाक्यो कि नै भनेर। अनि छोरीलाई पानी ल्याइदिन, म पानी खान्छु भन्नुहुन्थ्यो। मलाई कति भिडियो बनाएछस् भन्नुहुन्थ्यो। मैले चना चाखेँ। मैले मिठो छ, के गरे बदाम जस्तै गरेर पाकेको छ भने। माइली बोइले बिहान चिसो पानी खानुहुने रहेछ बिहान उठ्ने बित्तिकै। मेरो भिडियो मनपर्छ भने फलो ब्याक गरिदिनु होला, टिकटक हेरिदिनु होला।